केटाहरुको पार्टी यहाँ ग्यारेज मानेको हैन तिमीसँग आयो त अघि अब यसो कुरा मानेर यता लग्दैछु त्यही त मान्यो भने त नि यहाँ ग्यारेजमा अगाडि त्यही भनेर मैले मनिस त्यो सबैलाई मेसेज गर्दै थिएँ गेम सिधेपछि मेसेज गर्नु तर खोइ मेसेज रिप्लाई नै दिन्थेन भरे लास्टमा छु मैले अरूलाई पो त मेसेज गरिरहेको छु ओ हाम्रो 3 नम्बर बस्नु हो खै कहाँ गयो यहाँ अनि लास्टमा मैले मेसेज गरेँ के रिसाको अनि त्यो रिसाको मेसेज मात्र सबैमा भरे गएको रहेछ साला वरिपरि 4 वटा 5 वटा रस हान्न कुदिरहेको अनि कहाँ म्याच गर्दा रस हान्न जाँदैछौँ हामी होइन त्यो रिसाको मेसेज तिमीमा मात्र गएको थियो मैले चेक गर्दाखेरि त्योभन्दा पहिले अरू कुरा भन्दै थिएँ अर्को पनि आएको थियो म्याच गरौँ लगाएको थियो मैले ओके हानेको त्यो पछि गरेँ मैले फेरि त्यही कुरा लेखेर हो र मान्छे आज कहाँ छ मान्छे अघि गाडीमा यहाँ भित्रबाट चिराबी हुन्थ्यो नि ल कस्तो तर्छौ ल अड्क्यो हो म सिधै सीमा छिरेको सिधै छिर के बाङ्गिनु हुँदैन मान्छे आउँछ यहाँ मान्छे आउँछ मलाई थाहा भइसक्यो अघि गाडी आइरहेको थियो आइया यहाँ मान्छे नआउने कुरै छैन त एकजना उताको सीमा छिर एकजना यताको सीमा छिर न मनिस बिचको छिरेको म बिचमा छु छत मात्रै हेरिरहेको छु तिमी टावर जाऊ न केयरफुल ल आयो गाडी आयो आउन यता ए भन्दैछु अब यसले गन टिप्यो वरि अनि आएर मलाई हानु त्यसको एकजना नक्छ गाडी दुईजना मात्र आछ ल सिधियो दुईजना मात्र आछ मलाई रिभाइभ दियो दुईजना सिधियो को छ उसको साइडमा को छ रिभाइभ दियो ए कसले दिइरहेछ कि छैन म आउँछु न त सबिन पनि दुईजना सक्यो दुईजना मात्र आएको थियो एउटालाई मैले नक पाएको थिएँ उता उसले मारो चिलाएको मेरो 3 जना थियो भनेपछि एकजना अझै हैन ठिक छ मेरो 3 भयो तिम्रो डाइरेक्ट किल आएन आयो त्यही त यहाँ लेभल 3 को ब्याक छ लुट न तिमीलाई हो मैले पास लेभल 3 को ब्याग एयर गन चाहियो मसँग छैन यार तर कस्तो हो नजदिकको इनिमेल हान्न खोजेपछि त्यतिखेर गन ठ्याक्कै तलतिर मुटेको हुन्छ त्यसको जिउतिर जाँदैन त वा यार मैले VSS ले मारे यार 3 जना एन्जल नआएको नि यहाँ म आइदिएँ अरे
म आएर फेरि फर्केको नि त आइरन की फाइदा रहने रहेछ फोकस को मसँग दुईटा छ ल कसैलाई चाहियो भने भन्नु यहाँ पनि छ लेभल 3 ब्याग I got supplies. मलाई चाहिँदै त धेरै टाढा छ कि अन्त म बोकेर ल्याइदिन्थेँ के गर्नु मिल्दैन र अब अहिले यतैबाट जाने बेला लिएर जाउँ न हुन्न मेरोतिर एकजना चाहिँ इनिमी हो कि मान्छे हो ए मान्छे हो कि मान्छे हो कि एन्जल यहाँ पनि छ I got supplies. मैले राम्रो बन्दुकै भेटाइन हो छ राउन्ड हाने कहाँ नै छ I got supplies. पर्ख म आउँछु कि मसँग 3 को स्कोप दुईटा हैन अनि फोकस स्कोप दुईटा लेभल 3 बेस्ट छ यहाँ एन्जल तिमी यही आऊ I got supplies. अब म आउँदैछु म पिलान्छु ल त्यसलाई पर्ख मारिसक्यो अरू पनि कसम मरिसक्यो त्यो मेरो नेट ल्याग भइरहेको एन्जल कहाँ छ रो तिमी म अघिदेखि यहाँ होल्टेर बसेको छु मलाई 5 गेममा चाहियो हजुर को यो 3 नम्बर ए म बटाउ ल मसँग 30/25 एमो छ M4 मा औ यता भित्र आऊ अझ यता हैन त्यही हैन यता आऊ यता आऊ न हेलो मलाई अघि यहाँ फोन गर्नु भयो आऊ यहाँ छ यहाँ लेभल 3 बेस्ट मलाई 5 गेममा चाहिएको छ एन्जल लो मसँग 90 वटा छ एन्जल उतापट्टि म भएको ठाउँमा पर्ने छ इ लो ए स्कोप छ तिमीसँग मसँग 3 को छ लो यो पनि अर्को VSS यहाँ राखिराख न यो फोकसको सबिन अरबिन अरबिन उभिएको कि मेरो ल्याग भएको अरबिनको हातमा बन्दुकै देखाएर राख्नु साइन अप देऊ न बन्दुक दुईजना आएको यहाँ Bring up voice chat. को यो भोइस च्याट बिङ अप गर्नु किन र के चाहियो अरबिन गन अर्देऊ न गोली एहे धन्यवाद लौ तिमीलाई हेर न M16 दिन्छ अर्को कुन गन हो तिम्रो हातमा I got supplies. लौ यो लो औ यो लो न मलाई दिदेऊ M4 छ मसँग त ए मसँग त्यही मात्र हो नि त एमो देऊ न मलाई अलिकति कतिवटा 30 वटा भइपुग्छ ए 7 को ल्याउ न मलाई के काम 7 को 65 वटा छ यहाँ 3 को स्कोप फाल्दिए मैले मलाई चाहिन्छ 3 को स्कोप मैले पनि फाल्दिए ल मैले कार 98 को बुलेट लुप ल्याउ कम्पोसेटर मसँग चेक प्याड चाहिँ थियो धन्यवाद स्नाइपर पनि कम्पनसेटर हुन्छ खै त्यस्तो लाग्यो मलाई हुनु पर्ने होला
उयो हैन के भयो सेन्स मुजो I got supplies. टिपिसक्यो मैले अघि I got supplies. मलाई एउटा स्ट्यान्डर्ड म्याग नट क्विक ड्रो चाहियो एयरको क्विक ड्र मसँग छ एउटा एयरको क्विक ड्रो M4 मा 30 वटा एमो लाउनु पर्यो VSS मा 20 वटा लाउनु पर्यो ड्राइभ गर्ने कि अरु गर्छु एकछिन यता आएको ए केटा रहेछ म बङ्करतिर जाउँ नि हामी यता त्यही प्लान गरेर यो घरमै छिर्छ मान्छ त्यही छ नि यहाँनिर जाउँ न अगाडि बा यो हो नि त टिम वर्क भने म छिर्न मात्र परिरहेको यहाँ छ पेन किलर छ पेन किलर स्मोक फ्ल्यास जम्प Form up on me. आज दिउँसो एउटा नयाँ प्लेयरसँग खेलेको थिएँ कहिले नखेल्नेको दामी टिमहरू बनेको थियो कि जहाँ गएँ नि यहाँ मिलिट्री बेसमा ओर्लिएर जुन घरमा से 4जना एकै ठाउँमा गएको मिलिट्री बेस सिद्धियो अनि गएर लास्टमा चिकन डिनर पनि खायो के छ हेर त के छ त्यसपछि नि लास्टमा चाहिँ हाम्रो 2टा साथी मरो एउटा रस भएको टाइममा मरो अनि एउटा चाहिँ त्यो भर्याङ छ नि भर्याङमा अड्किदियो त्यसलाई बम हाने पनि त्यो नक भएन त्यसलाई जोनमै छाडेर जानु पर्यो जाम सब इन्च स्कोप चाहियो भने हैन मलाई चाहियो भने म पनि 4 को दिइहाल्छु के गर्नु म 4 को स्कोप मसँग पनि छ 4 को छ 3 को छ 2 को छ 2 3 4 छ मसँग 6 मात्र छैन जोनतिर लगाउनु कता गएको पानी हाल्न गएको मान्छे धेरै हरियाली फलाउनु हुँदैन नि त ए जाम न पानी हाल्नु त हामी पानी हाल्न जाम न उ यहाँ लुटेर आउँछ पेट्रोल छ भने बोकिराख ल पेट्रोल बोकेको मैले बोकेको छैन नि Enemy? माथि बम छ आम्मा अरु पछि आऊ मेरो पछि स्मोक हान्नु पर्दैन आऊ नक माथि नै छ आउ न रिभाइभ दिउ न एउटै मात्र हो अबे यार सबिन आऊ उनीहरुलाई छोड्दे म सेफ छु ए तेरी यार डोन्ट डु रिभाइभ म यहाँ छु गेटमा हे तेरीका मैले त्यत्रो स्प्रे गरेको थिएँ यार तर त्यसले हेड खाएको छ त्यसको पनि निल्छ त्यो पनि निल्छ त्यो एक्लै जस्तो लाग्यो 2 जना छ अनि मैले बम हानेको ल माथि हाना बम हाना मैले बीएसएस फालेको छिने 2 जना एकछिन अझ एउटा बम छिटो भित्र छिटो ए
आफै ड्यामेज खायो त मैले छिरन ड्यामेज छिर। खाएँ जाउँ बहिनी भनेको थिएँ नि एक्लै छ भनेर लेभल 3 ब्याग यहाँ पनि छ पानी हालौँ गइदिउँ लागि नै हालेको पानी यस्तो भइसक्यो मैले मेडिकेट पाएँ ला मैले उठाइदिएँ लल के छैन हिँड हिँड म त्यही बाटो आएको त्यही बाटो उठाइदिइरहेको अब हिँड हिँड के छैन मेरो लाफै टिपिहाल्थेन मेरोमा त्यही थिएन स्पेस थिएन एकछिन हिल मलाई चाहिँ लेभल 3 को ब्याग दिन्छ ए मलाई कसले दिन्छ हौ रेड डट हल्लो म लुटेर आउँ त्यहाँ माथि कसले चलाउँदैछ तिमी चलाउ न तिमी चलाउ चलाउनु चल म त सिधै झार्दै झार न मेरो रेड डट हल्लो दुवै छुटिहाल्यो त्यहाँनिर लो फक छ्या पर्ख नहीं छ्या सरी यार केटा सरी चोरी बम छैन बम आन प्रीति हट सबिन हट न एन्जल हट न ए एन्जल भनेर सबिन पो रहेछ बम छैन मसँग त्यो गाडी तल नगयो त्यो ल बेमान्सुगु चिप्लिन्छ म आउँछु ड्राइभिङ राइट बस ओ माई गॉड सबिन हेर नि त्यहाँ जान्ने भएर अर्को गाडी लिएर आएको कहाँदेखि गयो फेरि म मरे ओइ सबिन रियल दिन हौ ल सबिन के कसरी मर्यो ओइ एन्जल ए सरी के भएको यो गेम मैले ब्यारल ल्याएको त्यहाँ गएर ओइ एन्जल मेडिकेट झार मसँग मेडिकेट छैन हैन पनि मेडिकेट छैन एउटा थियो नि तिमीसँग आन न फक गाडी लिएर भाग्नु पर्यो तिमीहरू गाडी नचलाउनु सबिन के गर्छ मैले गरेर यस्तो भएको थुक्क ल देऊ मेडिकेट मसँग एउटा छ लो चाँडो लो मसँग छैन यार के पनि मसँग सक्यो यार फक मसँग ब्यान्डेज मात्र थियो अघि त्यो ब्यान्डेज पनि लगाएको छु मैले बस न चाँडो यसलाई रिभाइभ हानेर बसौ अर्को गाडी पनि यसले धुवा पारेछ अरे बस न हिलिङ भएन जम सरी यार केटा हो सरी
के छैन यस्तै हुन्छ गेम अहिले म नै गएर स्क्वाडनिर छोडिदिन्छु होला ल योपालि चाहिँ सबजना मर्छ म चाहिँ मरेँ सरी ब्यान्डेज हिलिङै केही छैन मसँग कुनेको छ सबै कोसँग सर हेर न अहिले हेलो हेलो गर्छ मान्छे मेरो डाटा बडो खेल्न थालेको मैले रुक न रुक प्रीतिसँग पनि छैन निकालिदिन्छु जोनदेखि निकालिदिन्छु अहिले हेल्थ हेरिरहेको छु म नाइ छैन भन्छ मैले म नक भयो अरे अरे रुक न म दिन्छु मसँग छ अनि अघि आफू किन नहानेको मेरो ल्याक भइरहेको छ भन्दै त लु मैले यहाँ झार्दै दुईटा मुनि ल रिभाइभ मसँग अब छैन मसँग अनि केही छैन अब लु मैले दुईटा झार्दै छ्या के भएको यार यो मसँग के छैन मलाई ब्यान्डेजहरू दियो पाँचवटा म फेरि नक भएँ ल बाई बाई अब सकिँदैन जाऊ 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 एकछिन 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 यो लौ लौ न लौ यहाँ लौ न पहिला जोन कत्रो छ त्यो हेर न पहिले छिटो जाऊ छिटो जाऊ छिटो जाऊ बाहिर जाऊ जाऊ हेर उसलाई लोक सामानको बस न जोन हेर न मान्छे जाऊ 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 पुग्छ पुग्छ पुग्न त एत्तेरिका छ्या फ्यु लिएर जोन कति चाँडो चाँडो सर्दियो खोइ चाँडै सरे जस्तो लाग्यो यार योपालि के हो के हो गाडी चेन्ज गर्नुपर्छ फ्युल छैन ओएमजी गाडी चेन्ज गरेर छिटो चाँडो चेन्ज गर्नु दाबा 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 यो गेम चिकन खायो भने म खुसी हुन्छु यार कत्रो मिहिनेत गरेछ मिलिट्रीबाट निस्किन केटाहरूले ओ छिटो गर यो जोनले त खान्छ आना आना एउटा आना एकचोटि आना लास्टचोटि हिल भन्दैछु दाबा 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 छिटो दाबा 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 यो जोनले त खतरा खान्छ है मर्दैन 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 फ्यु आनन्द पाएँ यार मैले त एउटा गोली कान्दिएको पनि मर्छ छिटो जाऊ छिटो जाऊ छिटो जाऊ डर गेम भइरहेछ यार एन्जेला देऊ न एन्जेला देऊ न एन्जेला देऊ न सुन न हिलिङहरु गएर ढोका माथि त्यो हाल्दियो भने गाडी छिराएर बम हान्दियो भने लु एन्जल भएको एउटा ब्यान्डेज पनि युज हान्दा हुन्छ एन्जेला देऊ न हिलिङहरु एन्जललाई म एउटा ड्रिङ्क दिँदैछु मसँग एउटा ड्रिङ्क मात्र छ मसँग एउटा I got supplies. स्मोक फेरि 5 वटा छ मसँग दुईटा रहेछ हाम्रो सिधा अगाडि ड्रप छ कोही आफ्नो कर्तव्य नहेर एकछिन आरामले आरामले एनिमी हेरेर खेल 14 जना 10 जना मात्र मागी छ Enemies ahead. 11 जना मागी छ नि ए म त छैन नि बिर्सिए ड्रपमा गयो मान्छे कोही ढोका सबैजना आफ्नो अटो ओपनिङलाई त्यो अफ गर त म ढोका खुल्ला फेरि खोलिदिहालि त्यसलाई म्यानुअल बनाएर त गरे ह्यान्डल थियो भने आफ्नो त्यो म्यानुअल पार मिल्दैन त्यो ढोका अगाडि जानै पर्छ हैन नजाऊ थुक्क के सोचे त्यो जिन्दगीमा के भयो आज
मसँग छ कि बसेर टर्न थियो हैन किन उभिएको बसेर टिपिपी ल्याउ न यसैमा त्यस्तो स्ट्रेङ नहेर यसले आफ्नो बस अहिले सोर त मर्न देऊ चुतिया एउटा गोलीको ड्यामेज दिएपछि हिलिङ गर्नलाई केही छैन छैन नक भयो नि टेन्सन उता हेर न उफ्रेको अझै बम हान्नु पर्यो ल किन सुत्नु पर्यो उसलाई हेर न बसेर टिपिपीले त आउँदैन कस्तो अप्ठ्यारो के टिपिपी लिन बसेर त अप्ठ्यारो आफूले हेर्दाखेरि नै अप्ठ्यारो लाग्ने किन सजिलै छ त होइन सक्दै अझ देखे हुन्छ होइन एन्जललाई त म मान्छु यार एन्जललाई त म मान्छु यार खतरा ल्याग भयो नि खेलिदिन्छ यार म त खेल्न सक्दिनँ उसको मोबाइलबाट दुईटा तीनटा मान्छे अगाडि नै हेर्छ गाडी कुदिरहेछ त्यो रातो घरतिर जोन घटोस् नि भगवान करे ये जोन हमारे तरफ आए लास्ट दिन पनि यही हुनुपर्ने के ल सर हाम्रैतिर फेरि खोलो म्यानुअल पार भन्दैछु पारिसक्यो पारे यहाँ गयो भने होइन यहाँनिर जोनले सुन्छ यहाँनिर जोनले सुन्दैन यसो गर न अर्बिन त्यो कार ल्याएर अगाडि सिल्ड बनाउनु कहाँ यो रिचको साइडमा स्याकको साइडमा एउटा कभर जस्तो बनाउनु होइन स्याकको कभर सोधेछ अहिले के नगरौँ अनि त्यसको कभर लिँदा मान्छेलाई जति पनि नभए भित्र हो अगाडि नै हो हरकत हेराएर लोकेसन छोड्दो उसलाई भित्र न भन्दैछु ठिक छ फोड गाडी पछि पनि पड्काउँदा हुन्थ्यो नि त ठिक छ त्यसकै उयो लिएर बस अब यतिबाट ढुक्क भयो नि त गएर त होइन त कुन एङ्गल तिमी लिएको गाडी यता तेस्रो राख्नु पर्थ्यो नि मैले चाहिँ त्यही भनेको स्याकमा अड्काएर ऊ साइडमा गाडी हेर जतातिर गाडी पड्कायो भने त्यसकै अगाडि मात्रै उतातिर हिँड्ने आरामले ऊ साइडमा हेर न गन फायरतिर हो त्यहाँ अब त्यहाँबाट कभर लिऊ भित्रदेखि हान्न पाउँछ कि पाउँदैन सकिँदैन भित्रदेखि मिल्दैन हान्नु त डाँडातिर हान्ने मात्रै रहेछ अरे गाडी आयो छोड ढोका खोला ऊ त्यहाँ अगाडि गाडी ओए सबिन ऊ आइसक्यो त्यहाँ ऊ त्यहाँ सुतिरहेछ मार त्यसलाई भयो अब तीनजना कता छ त्यसको गाडी लिएर आऊ अब त्यसको गाडी लिएर आऊ अनि त्यो ब्लक बनाऊ त्यसको गाडी लिएर गएर ब्लक बनाऊ जेरो ड्यामेज चाहिँ मर्ने भन्छ छ योपालि त यार उयसमा फाले उतापट्टि दुईजना छ सुत्नुहरू ब्लक बनाऊ न अब त्यहाँ हो गाडीमा अब चारजना बाँकी छ नि अझ होइन ऊ त्यहाँ अगाडि मान्छे हेल्पी लिनु पर्दैन सुन न 345 तिर 10-15 मिटरको डिस्टेन्समा बसौँ 345 तिर ऊ मान्छे उठेर हानेर बुर्र होइन ना मेरो मैले भने नगर ऊ त्यहाँ आयो साइडमै आयो पछाडि हो अझै पछाडि हो त्यतातिर ऊ भने होइन मैले त्यो गाडीको सपोर्ट लिऊ न कहाँ गयो प्रीति त खतरै लुक दिइरहेको रहेछ प्रीति सरी म एन्जल हो कि थाहा पाएँ हेल्पी चाहिन्छ कसैलाई चाहिँदैन दुईजना छ बम चाहिँ आयो कताबाट आएर यतैतिर छ अब र मक्टल हान्दैछ कताबाट हाने
ओइ के भन्छ आना तिमीसँग बम अँ छैन बम छैन त्यही भन्नु लाग्थ्यो मैले सबैलाई स्मोक एउटा मात्रै छ मसँग त मसँग 5 वटा स्मोक छ स्मोक फालेर डिस्ट्र्याक्ट गरेर न अपोजिट साइडमा यहाँ चाहियो ऊ त्यहाँ ऊ स्मोक भयो भर्खरै तर तिनीहरू त्यता छैन ए जुन हामीमा यसो आरामले चिकन डिनर 3v3 ऊ अगाडि मली आयो कतादेखि फालो त्यसको हात हेर न कतादेखि उडेर आउँदैछ देखेन Share गर। हात देखा होइन ढुङ्गुरो ऊ फ्ल्यास खायो यो कसले हानु फेरि आफ्नैमा कस्तो मिठो फ्ल्यास खाएको ऱ्यान्डम फायर नगर एनिमी चाहिँ गर्छ एमो छ टन्ने ऊ त्यहाँ ऊ अगाडि ऊ अरविन्द फुल अरविन्द एकछिन अब साउन्ड एकजना मागी छ अरविन्द एकजना मात्र मागी छ कतातिर छ आरामले Enemies ahead! एकजना बेट गर न उठेर अब उठेर म गइदिनु ऊ त्यहाँ बेट गर्यो एन्जलले बेट गर्यो हैन म उठेर गाडी कुदाउँदैछु अगाडि ऊ त्यहाँ पछाडि छ What a game.